दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पुनः दलहरू अहिलेको राजनीतिक घटनाक्रमलाई नयाँ स्वरूप दिन, ट्र्याकमा ल्याउन र संसद र संविधानको धारा 5 अनुसार सरकार बनाउनका लागि संविधानका धाराहरूलाई पुनर्परिभाषित गर्ने शर्त सहित सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 146 जना सांसदहरूको हस्ताक्षर सहित संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गर्नुभएका संसदलाई पुनर्स्थापित गर्नुपर्ने माग दावी गरेका छन्। लगभग 2 दर्जनभन्दा बढी मुद्दाहरू सर्वोच्चमा दायर भएका छन्। सर्वोच्चको मातहतमा गइसकेको विषयवस्तुमाथि हामी त्यति बहस गरिराख्नुपर्छ जस्तो लाग्दैन। लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र संसदीय प्रणालीलाई अंगीकार गरेका राजनैतिक दलहरूले सोही अनुसार व्यवहारहरू प्रदर्शन गर्न सकेका छन् वा छैन, आजको मूलभूत प्रश्न हो। दलहरू बीचमा गठबन्धन हुनु, त्यो गठबन्धनको धरातलको आधार के हुने सवालमा, गठबन्धनका न्यूनतम मूल्य मान्यता चाहिँ के हुने सवालमा भन्ने कुरा पनि निकै पेचिलो बन्दै गएको छ। आफै विधि पद्धति र प्रक्रियाका राग अलाप्ने तर आफैले ती विधि पद्धति प्रक्रियालाई नमान्ने परिपाटी राजनीतिक दलहरूमा व्याप्त रूपमा देखा परेको छ। यस अर्थमा अहिले देखिएको राजनीतिक तरलता नियत नीति सँग मात्रै होइन, व्यवहारिक पक्षसँग पनि जोडिएको छ। हामी आज बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, पूर्व मन्त्री उदय शमशेर राणा। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उदयजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले भूमिका जसरी बाँधे, एउटा नेपाली कांग्रेसको नेताको हैसियतले, एउटा सुझबुझ भएको नागरिकको हैसियतले नेपाली कांग्रेसले अहिलेको राजनीतिमा जे भूमिका निर्वाह गरिरहेको छ, यो भूमिकालाई तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ? नेता त हुनुहुन्छ नै, तर एउटा नागरिकको हैसियतले सामान्य रूपमा अहिलेको यो मौजूदा राजनीतिलाई निकास दिने सवालमा, ब्रेक थ्रू गर्ने सवालमा नीति पद्धति प्रक्रिया, संविधान, कानून र संसदीय प्रणालीको आधारहरूलाई हेर्ने हो भने चाहिँ नेपाली कांग्रेसको अहिलेको भूमिका ठिक छ भन्न सकिने आधार छ? यो नेपाली कांग्रेसलाई यो परिस्थितिमा सबै विपक्ष दलहरू, माओवादी, उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी, माधव नेपाल एमाले केन्द्रित केही साथीहरू, हामीहरू यो परिस्थितिमा आउन हामी कहिले पनि चाहेको थिएन। मैले बुझेको अनुसार माधव नेपाल लगायत उहाँका नजिकका साथीहरू एमाले फुटेर जान उहाँको चाहना होइन, प्रचण्डको पनि चाहना होइन, जबरजस्ती उहाँहरूलाई धकेलेर पठाएको छ। अहिले तपाईको नेपाली कांग्रेस पनि हामीले सरकारमा जान चाहना गरेको होइन, यो बाध्यता भयो। किनभने जुन किसिमको यो पुसदेखि जब यो हाउस विघटन भयो, जुन किसिमको अधिनायकवाद प्रति ओली लम्किँदै गए र राजनीतिक पार्टीहरूले उहाँले मिलाइहाल्ला नि, सच्चाई हाल्ला नि, अब जनताले निर्वाचित गरेको त्यत्रो बहुमत ल्याएर आएको मान्छेले मिलाइहाल्ला नि
भनेर चाहिँ हामीले एउटा सर्पोलाई दुध खुवाउने काम हाम्रा नेताहरूले गरे। सायद उहाँहरूले यो 6 महिना अगाडि गरेको भए यस्तो जटिल परिस्थिति आउँदैन थियो। त्यसैले जे कांग्रेस र अरू नेताहरू अरू पार्टीका साथीहरूले गरेको थियो उहाँहरूले अहिले जुन गर्नु भएको छ त्यो बाध्य भएर मात्र गरेको। तपाईहरुलाई थाहा नै छ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले बारम्बार भन्नुभएको थियो र आरोप पनि उहाँलाई थियो सरकारमा जान जहिले पनि इच्छुक, तर यसपालि चाहिँ उहाँ पछाडि हटेर ओलीसँग मिल्यो हो कि भन्ने शंका उपशंका पनि गरेको थियो। उहाँको भनाइ प्रश्न थियो नेपाली जनताले मलाई अथवा हाम्रो पार्टीलाई सरकारमा जान होइन अरूलाई बहुमत दिएको छ, हामीले यसलाई जनताको म्यान्डेटलाई डिस्टर्ब गर्न हुँदैन भनेर उहाँले बारम्बार भन्दै आउँदाखेरि उहाँलाई पार्टी भित्रबाट पनि मैले पनि अरू साथीहरूले पनि उहाँलाई किन डराएको उभिनुस् तपाईं भन्ने किसिमको कुरा आइसकेपछि मात्र अन्तिममा नेताहरू सबै उभिएका कारण चाहना भन्दा पनि बाध्यताले उभिएको हो। तपाईं आफै यो बाध्यात्मक अवस्थाको चित्रण गर्नुभयो। यो बाध्यात्मक अवस्थाको चित्रण गरिसकेपछि नेपाली कांग्रेसको काँधमाथि अहिले माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, उपेन्द्र यादव लगायतले नेपाली कांग्रेसलाई भारी बिसाउने भरियाको रूपमा प्रयोग गरेको जस्तो देखिँदैन? अथवा नेपाली कांग्रेसको काँधमाथि बन्दुक राखेर अहिले चाहिँ प्रचण्डजीले आफ्नो चाहिँ उद्देश्य प्राप्त गरेको, माधव नेपालजीले आफ्नो उद्देश्य प्राप्तिको बाटोमा अग्रसर भएको, उपेन्द्र यादवजी, बाबुरामजीहरू पनि सोही बाटोमा अग्रसर भएको जस्तो लाग्दैन? कता कता नेपाली कांग्रेसले लिड गर्नुपर्ने ठाउँमा नेपाली कांग्रेस अहिले प्रचण्डको एजेन्डामा, बाबुरामको एजेन्डामा, उपेन्द्रजीको एजेन्डामा र माधव कुमार नेपालको एजेन्डामा अगाडि बढेको जस्तो देखिँदैन? यो एजेन्डा कोहीको एजेन्डा होइन, सबैको एजेन्डा अधिनायकवाद विरुद्ध जुन किसिमले राष्ट्रपति र प्रधानमन्त्री मिलेर एकै भएर उहाँहरूले जुन किसिमले लोकतन्त्रमा हस्तक्षेप गर्न खोज्नु भएको छ, जुन किसिमले संविधानमा हस्तक्षेप गर्नु भएको छ, जुन किसिमले अरू लोकतान्त्रिक र यो संवैधानिक निकायहरूमा उहाँले हस्तक्षेप गर्नु भएको छ, हामीहरूले यसलाई हाम्रो लोकतन्त्रलाई बचाउनको निम्ति, पद्धतिलाई बचाउनको निम्ति हामीहरू सबै एकै ठाउँ उभिनुपर्ने बाध्य भएर हामीहरू उभिएको छ। त्यसैले हामीले अरू पार्टीका नेताहरूलाई प्रयोग गरे होइन, उहाँहरूले हामीलाई प्रयोग गरे होइन। कतिपयले चाहिँ माधव नेपाल अथवा उपेन्द्र यादवलाई पनि भन्ने गर्छ कांग्रेसले तपाईहरुलाई उपयोग गरेर त पार्टी नै फुटाइदियो भन्ने आरोप उहाँहरूले पनि खेप्नु परिरहेछ। हामीले पनि सानो पार्टीले तिनीहरूलाई गाइड गरेर लग्यो भनेर यो किसिमको आरोप खेप्ने हामीले पनि परिरहेछ। त्यसमा हामीलाई केही आपत्ति छैन। हेर्नुहोस्, एउटा तपाईको संवैधानिक लोकतन्त्रमा, पार्लिमेन्ट्री डेमोक्रेसीमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सांसदहरूलाई के हो भने त्यो सांसदको नेता चुन्ने, जो नेता 50% मत ल्याइसकेपछि त्यो व्यक्ति प्रधानमन्त्री हुन्छ। पार्लिमेन्ट्री डेमोक्रेसीको यो सबैभन्दा महत्त्वपूर्ण एसेट। तर अहिले राष्ट्रपति र प्रधानमन्त्री मिलेर यो अधिकारबाट सबै सांसदहरूलाई वञ्चित गरेको छ। राष्ट्रपति अथवा सर्वोच्च अदालतलाई तिम्रो बहुमत पुग्छ कि पुग्दैन, मेरो अनुमानले पुग्दैन भनेर त्यो कल्पना उपकल्पना गर्ने अधिकार राष्ट्रपतिसँग छैन। कुनै एउटा नेताले हाम्रो संविधानको 76(5) मा टेकेर बहुमत साथीहरूको सिग्नेचर सहित राष्ट्रपतिका गइसकेपछि उहाँको अधिकार भनेको सीमित छ। उहाँले कति समय दिएर हाउस बोलाउने मात्र उहाँको अधिकार हो र प्रधानमन्त्रीलाई शपथ पाएर 1 महिनाभित्र पार्लिमेन्ट मेजोरिटी प्रुभ गर्नु अधिकार उहाँको त्यो हो। ठीक छ, तपाईले दाबी गरेको तर्क ठीक छ उदयजी। जस्तै
तपाईहरूले नै भन्नुभएको छ संसदीय व्यवस्था भनेको दलविहीन व्यवस्था होइन नि त। पार्लियामेन्ट्री भित्र दल प्रमुख हो नि, दलभित्र चाहिँ सांसदहरू अटाएका हुन्छन् नि। दलको सांसदको मातहतमा दल होइन नि, दलको मातहतमा सांसद हो नि। संविधानका धाराहरूले दललाई प्राथमिकता दिएका छन्। संविधानको धारा 2 ले के भनेका छन् भने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा सरकार बनाउने कुरा। 5(2) अनुसार सांसदहरूको हस्ताक्षर लिएर जानु त ठीक हो, तर अरू दलको सांसदको हस्ताक्षर लिएर जानु, दलको सहमति बेगर लिएर जानु, यो त कता कता चाहिँ पार्लियामेन्ट्री सिस्टमको वकालत गर्ने, तर निर्दलीयताको चाहिँ पक्षपाती जस्तो भएको लाग्दैन? नेपाली कांग्रेस त्यतातिर अग्रसर भएको जस्तो लाग्दैन? त्यहाँ दुईटा कुरा छ। तपाईले भने ठिक हो, हामी सबै सांसदहरू दल स्वतन्त्र सांसद बाहेक दलको चिन्हमा चुनाव जितेर दलको पार्टीको आधारको बलमा आएको हो। तर त्यहाँ एउटा परिस्थिति के छ भने जब कुनै एउटा व्यक्तिले म दलै रहदिन, म सांसद पद छोड्छु, म यो दलमा बस्दै बस्दिन, मलाई पार्टीबाट निकाल्ने भए निकाल, मलाई संसदबाट निकाल्ने भए निकाल भनेर त्यो परिस्थितिमा पुगेको, विशेष गरेर माधव नेपालसँग नजिक भएका 25 जना सांसदहरू त्यो परिस्थितिमा पुगे। त्यसैले उहाँहरूलाई जबरजस्ती कोहीले गर्न सक्दैन। तर हाम्रो संविधानको अनुसार उहाँहरूलाई पार्टीबाट निकालेर त्यो आधारमा संसदबाट पनि उहाँहरूको 40% छैन भने निकाल्न मिल्छ। सर, सांसद दलले आफ्नो सांसदलाई कारबाही नगर्ने, तर माधव नेपालजीहरू चाहिँ अलग दल नै घोषणा नगरिकन नेकपा एमालेको छाता मुनि बसेका सांसदहरूले नेपाली कांग्रेसलाई स्वतन्त्र रूपमा निर्दलीय रूपमा समर्थन गर्दा संविधानले त्यस्तो परिकल्पना गरेको त देखिँदैन। या त माधव नेपालजीहरूले 40% संसदीय दलमा र 40% केन्द्रीय समितिमा पुर्याएर अलग राजनीतिक दल दर्ता गराएको हुनुपर्छ। जबसम्म एउटै दलको छाता मुनि रहेर उहाँहरू चाहिँ आफूलाई नेकपा एमाले नै भनेर उहाँहरू तपाईहरू कहाँ गएर चाहिँ तपाईहरूको बहुमतको लागि सिग्नेचर गर्नुहुन्छ भने उहाँहरू त अन्य दलको हैसियतमा त नेपाली कांग्रेसलाई सहयोग गरेको हुँदै होइन। यो त माधव कुमार नेपालजीको विज्ञप्तिले नै स्वयं त्यो कुरा बताइराखेका छन् कि म नेकपा एमालेको वरिष्ठ नेताको हैसियतमा हस्ताक्षर गरेका छु, तर संसदीय दलले वरिष्ठ नेता माधव कुमार नेपाललाई चिन्दोरेनछ, संसदीय दलको नेतालाई चिन्दोरेछ, संसदीय दलको एउटा व्यक्तिको रूपमा एउटा सांसदको रूपमा मात्रै चाहिँ चिन्दा रहेछ नि त संविधानले। त त्यहाँ दुईटा कुरा छ। एउटा कुरा मैले अघि भनी फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यसैले यो प्रश्न माधव नेपाल र उदय शमशेरलाई भन्दा पनि तपाईले केपी ओलीलाई सोध्नु पर्यो। ऊ त एमालेको अध्यक्ष हो, निकाल नि त माधव नेपालहरूलाई, 24 जनालाई निकाल, उहाँ निक्लिनु तयार हुनुहुन्छ निकाल। उहाँहरूलाई निकालेपछि पनि अझ पनि हामीसँग 2-4 जना सांसदको बहुमत हामीसँग अहिले पनि पुग्छ। त्यसले तपाईको जे गरे पनि अहिले बहुमत सांसदहरू माधव कुमार नेपालका 24 जनालाई पार्टीबाट निकाले पनि हाम्रो संख्या पुग्छ, ननिकाले पनि संख्या पुग्छ। र अहिले निकाल्ने भनेको एउटा प्रक्रियामा जान पर्छ। प्रक्रियामा यो आधारमा कुरा गर्ने हो भने यो आधारमा कुरा गर्ने हो भने प्रक्रियामा जान संसद त हुन पर्यो हैन? संसद छैन, संसद बोलाऊ, पुनर्स्थापना गर। माधव कुमार नेपालहरूले कि राजीनामै गरेर जाला संसद पद कि केपी ओलीले निकाल्ला, त्यो हेर्न त संसद त बिउताउन पर्यो नि। त्यसैले हाम्रो माग पनि त्यही हो। अर्को कुरा के छ भने धारा 76(5) मा के भनेको छ भने त्यहाँ व्यक्तिको कुरा गरेको छ है, तपाईले राम्ररी पढ्नु होला। व्यक्तिले दाबी गर्न पाइयो सर, त्यहाँले क्लियर त्यहाँ के लेखेको छ भने व्यक्तिले दाबी गर्न पाउने भयो, व्यक्तिले दाबी गर्न पाउने भयो, तर संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनको पर्याप्त आधार प्रस्तुत गर्न सक्नु पर्यो भनेको छ। त्यहाँ चाहिँ सांसदहरूको आधार होइन, 2 वा 2 भन्दा बढी दलको समर्थन भनेको छ। दल भनेको चाहिँ संसदीय दलको हस्ताक्षरकर्ता होइन र भने 76(2) र 76(3)
मा तपाईको बहुमत सदस्यको पहिला बहुमत सदस्यको 76 मा 76 3 मा सबैभन्दा ठुलो पार्टीको कुरा गरेको छ। 76 5 मा व्यक्तिको कुरा गरेको छ। व्यक्तिको कुरा गर्दाखेरि त्यो व्यक्ति भनेको संसद बाहिरको व्यक्तिले पनि सदस्यहरूको संख्या पुर्यायो भने ऊ पनि प्रधानमन्त्री बन्न सक्ने कि भन्ने त्यहाँ आशय पनि छ। यो इस्युमा काम एकैछिन प्रश्न छैन, यसलाई जसरी पनि डिबेट गर्न सकिन्छ। तर कुरा चाहिँ के हो भने, मूल कुरो के हो भने राष्ट्रपतिलाई अथवा प्रधानमन्त्रीलाई अथवा अदालतलाई फलानुको बहुमत हाउसमा पुग्ला कि पुग्दैन भनेर व्याख्या गर्नु मिल्दैन। त्यो पुग्छ कि पुग्दैन भनेर हाउसकै सदस्यहरूले भोट गरेर गर्ने हो। त्यसैले लोकतन्त्रमा पार्लिमेन्ट्री डेमोक्रेसी संसदीय व्यवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको प्रधानमन्त्री चयन गर्ने अधिकार तपाईलाई पनि छैन, मलाई पनि छैन, त्यो राष्ट्रपतिलाई पनि छैन, त्यो अदालतलाई पनि छैन। त्यो अधिकार भनेको नेपाली जनताले त्यहाँ भित्र भएका सांसदहरूलाई, त्यो पनि अप्पर हाउसको होइन लोअर हाउसको सांसदलाई मात्र छ। त्यसैले कुनै पनि हालतमा वञ्चित गर्न राष्ट्रपतिले पाउँदैन। त्यही कारण हामी अदालतमा गएको छौं। अदालतको दुई महिनाको अगाडिको निर्णयले पनि ब्युजाएको छ हाउसलाई र त्यसको पूर्ण पाठ पनि आजको दिनसम्म आइसकेको छैन। त्यसैले जुन किसिमको कदम राष्ट्रपति र प्रधानमन्त्रीले गरेको छ त्यो कदम भनेको संविधानको मात्र होइन, के अरे जुडिसियरीको पनि अवहेलना गरेको भन्ने अलिकति ठहर छ। र मेरो सुझाव चाहिँ पार्टी नेताहरूलाई के पनि छ भने, मलाई लाग्छ, मलाई विश्वास छ संसद बिउतिन्छ। बिउतिसकेपछि अहिलेको राष्ट्रपति दिव्या देवी भण्डारीलाई संसदले पनि कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। तपाई त्यतातिर म अहिले प्रश्न गरिन, तर सवाल फेरि सवाल कहाँ हो भने नि उदयजी, सवाल कहाँ हो भने तपाईले के भन्नुभयो भने संसद भित्र कोही सांसद यदि कुनै दलमा आबद्ध रहन चाहेनन् भने त्यसलाई कि त कारबाही गरेर निकाल्नु पर्यो कि फ्लोर क्रस गर्न दिनु पर्यो। अहिले नेकपा एमाले भित्र यो विवाद देखिएको छ। नेकपा एमालेका सांसदहरू अहिले अलिकति चाहिँ असन्तुष्ट भएर चाहिँ तपाईहरुतिर जानु भएको छ। भोलिका दिनमा तपाईहरुकै छाता मुनि रहेका सांसदहरूले ल अहिले नेपाली कांग्रेसले लिएको लाइन, शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन लिएको लाइन ठीक छैन, प्रधानमन्त्री केपी शर्मा ओलीजीको लाइन ठीक छ, संविधानको धारा 76(5) अनुसार म प्रधानमन्त्री केपी शर्मा ओलीलाई होइन, शेरबहादुर देउवालाई होइन, केपी शर्मा ओलीलाई सहयोग गर्छु भनेर भोलिका दिनमा फेरि चाहिँ फर्किनु भयो भने त नेपाली कांग्रेस आफैले खनेको खाल्डोमा आफै पर्ने सम्भावना देखिन्छ नि। तपाई पार्लियामेन्ट्री सिस्टमको वकालत गर्नुहुन्छ, तर तपाई भन्दै हुनुहुन्छ संसद भित्र स्वेच्छाचारी ढंगले, संसद भित्र निर्दलीय शैलीमा चाहिँ सांसदहरू पार्टीभन्दा पर गएर के अरे जे पनि गर्न पाउँछ, फ्लोर क्रस गर्ने कुरा गर्नुहुन्छ, पार्टीको लाइनभन्दा बाहिर गएर चाहिँ अन्य व्यक्तिलाई सहयोग गर्ने कुरा गर्नुहुन्छ। यो त कता कता नेपाली कांग्रेसले पार्लियामेन्ट्री सिस्टमलाई जुन प्रकारले हिजोका दिनमा बुझेको स्थिति थियो, जुन प्रकारले पार्लियामेन्ट्री सिस्टमलाई नेपाली कांग्रेसलाई अंगीकार गरेर परिभाषित गर्दै र व्यावहारिक रूपमा बोकेर यहाँसम्म ल्यायो, कता कता यो कन्ट्राडिक्टरी जस्तो लाग्दैन? लाग्दैन। व्यक्तिको स्वतन्त्र अधिकार हुँदैन। भोलि त अहिले आजको दिन म सांसद छुइनँ, भोलिको दिन म सांसद भएँ भने र पार्टीले गरेको कुनै काम मलाई मन परेन, मलाई चित्तै बुझेन, बरु त्यो काम गर्नुभन्दा म मेरो प्रिन्सिपल कम्प्रोमाइज गर्दिन, म पार्टी नै छोड्छु, म हाउसबाटै राजीनामा दिन्छु भन्न मैले पाउँदिनँ। त्यसो भए त माधव कुमार नेपालजीहरूले राजीनामा दिएर आउनुपर्ने हो नि त। राजीनामा नलिकन तपाईहरुसँग सहकार्य गर्न पाइयो। कोही व्यक्तिले मेरो टाउकोमा बन्दुक हालेर गर्नै पर्छ भन्ने कोहीको लोकतन्त्रमा अधिकार छ। त्यसैले
तपाईँ दलको व्हिप मान्नुहुन्न, तपाईँ संसदभित्र दलको व्हिप मान्नुहुन्न भने हो। अब सुन्नुहोस् न, झलनाथ माधव नेपाल र उहाँहरूको साथीहरूले पनि जे गर्ने गर, तैँले गरेको चिजमा हाम्रो सहमत छैन, यो लोकतन्त्र विरुद्ध छ, हामी संसद पनि त्याग्न तयार छौँ, पार्टी पनि त्याग्न तयार छौँ भनेर केपी ओलीले उहाँहरूलाई के आर्मी लगाएर टाउकोमा बन्दुक लगाएर जबरजस्ती गर्नै पर्छ भन्न सक्ने तागत उसको छ? छोडिदिनुहोस्। उहाँहरूले गरेको काम, उहाँहरूले पार्टी पनि त्यागिसके, संसदको पद पनि लोप गरेका छैन। एउटा पद्धतिमा उहाँहरू विश्वास गर्नु भएको छ, त्यसको निम्ति लड्ने हो। त्यसको निम्ति लड्नको निम्ति आफ्नो राजनीति पनि दाउमा, संसदको पद मात्र होइन राजनीति पनि दाउमा राखेर गरेका छ। त्यसैले कुनै व्यक्तिलाई फेरि पनि प्रश्न के हो भने नि उदयजी, तपाईँले गर्नुभएको तर्ककै आधारमा अर्को प्रश्न के आउँछ भने नेपाली कांग्रेस जस्तो पुरानो राजनीतिक दल, विचारधारा बोकेको पार्टी आज माधव कुमार नेपाललाई पत्याउने स्थिति उत्पन्न हुनुको अर्थ के हो भने नेपाली कांग्रेस अब माधव कुमार नेपाललाई बोकेर, प्रचण्डको एजेन्डा बोकेर, बाबुराम भट्टराईको एजेन्डा बोकेर यो देशमा राजनीति गर्न अगाडि बढेको जस्तो देखिन्छ नि। यो राजनीति नेपाली कांग्रेसको पक्षमा हितकर हुन्छ? होइन, तपाईँको नेपाली जनता लोकतन्त्र र संविधानको हितकारमा हुन्छ भने पनि हामीले त्यो गर्छौँ। र माधव नेपाललाई हामीले पहिलो पटक बोकेको पनि होइन, योभन्दा पहिला पनि 7 पार्टीको अलायन्स हुँदाखेरि त्यो बेला बरु कांग्रेस 2टा थियो, गिरिजाप्रसाद कोइराला, माधव नेपाल एमालेको उहाँ महासचिवै हुनुहुन्थ्यो धेरै समयको निम्ति। तपाईँको 42-43 सालको आन्दोलनमा पनि उहाँ महासचिवै हुनुहुन्थ्यो। त्यसैले माधव नेपाल जस्ता व्यक्तिसँग हात मिलाएर अगाडि बढ्नु, लोकतन्त्र बचाउनको निम्ति, त्यसमा हामीलाई केही अप्ठ्यारो लागेको छैन, हामीलाई गर्वै लागेको छ। अघि तपाईँहरूले भन्नुभयो संसदबाट राष्ट्रपतिज्यूलाई पनि हामी कारबाहीको प्रक्रिया थाल्छौँ। प्रधानमन्त्री बनाउनको लागि 149 जनाको हस्ताक्षर कलेक्सन गर्नुभयो। केही दिन नबित्दै अदालतमा मुद्दा दायर गर्दा त्यहाँबाट 3 जना चाहिँ अन्यन्त्र नै गइसके। 146 जना पनि यो मुद्दा टुङ्गो लाग्दासम्म त्यहाँसम्म रहने कि नरहने एउटा पाटो छ। यो कता कता चाहिँ अधुरो अपुरो कच्चा खेल खेलियो कि जस्तो देखिँदैन? होइन, कच्चा खेल भनेर हाम्रो सभापतिले भन्नु नै भएको हो होइन। कच्चा खेल गरौँ, नम्बर नपुगेसम्म नगर्ने, हामी त्यसै अगाडि नबनाऊ, नबढौँ, हामी बेकुफ बन्छौँ भनेर उहाँले लगभग 6 महिनासम्म यही तपाईँको भाषा दोहोऱ्याउनु भएको थियो। अब चाहिँ हाम्रो संख्या पुगिसकेपछि उहाँले, अनि अङ्ग्रेजीमा भन्छ नि he has thrown the dice, अब डाइस चाहिँ उहाँले फ्याँकिसक्नुभयो। अब यसबाट हामी पछाडि हट्ने कुरो आउँदैन। जतिसम्म लाग्छ 146 जनाले तपाईको स्वयं संसद भवनमै उपस्थित भएर, अदालतमै उपस्थित भएर, नागरिकता साथ सही गरेर, नागरिकताको प्रतिलिपिमा पनि सही गरेर दिइसकेपछि उहाँहरूमाथि शङ्का चाहिँ हामी चाहिँ गर्दैनौँ, अरू साथीहरूले शङ्का गरे पनि गरिरहेको हुन्छ। अब अलिकति नैतिकताको प्रश्न गरौँ। खासमा त्यतातिर म अदालतको मुद्दातिर चाहिँ गइन, तर आधार के हो भने अदालतले पनि हेर्ने भनेको संविधानको मूल मर्म र स्पिरिटलाई हो। भोलिका दिनमा व्यक्तिलाई चिन्दैन, संविधानले संसदीय दललाई चिन्छ भनेर निर्णय गरिदियो भने त अहिले यो खेलमा त तपाईहरु उल्टै आफैले बुनेको जालमा आफै फस्या जस्तो हुँदैन? अब मैले भनिहाली, अब पक्कै पनि अदालत पूर्ण स्थापना भइसकेपछि 24 जना साथी अथवा 27 जना साथी पक्कै पनि उहाँहरूलाई पार्टीले, नेकपाले निलम्बित गर्छ। त्यो हामीले बुझेकै कुरा हो। त्यसैले उहाँहरूलाई निलम्बित गरे पनि हाम्रो बहुमत पुग्छ भन्ने कुरा त मैले राख्दै आएको छु। त्यता मात्रै हुँदैन, तपाईहरुले नेपाली नेकपा एमाले चाहिँ आफ्ना सांसदलाई सम्मान गर्यो भने भोलिका दिनमा चाहिँ संसद पुनर्स्थापना भएपछि जसपा नेपाल भित्र पनि संसद भित्र महन्त ठाकुर र राजेन्द्र महतोको
बहुमत छ। अब उपेन्द्र यादवजीको 12 जना सांसदमाथि पनि त कारबाही होला नि, त्यतातिर पनि घट्ने सम्भावना छ। अहिले त मन्त्री पाउँछु भनेर धेरै साथीहरू तम्सेको भन्ने कुरा पनि सुनेको छु होइन। संसद पूर्व स्थापना भइसकेपछि कतापट्टि जोड घटाउ बढ्छ र घट्छ, अनि पछि सबैले थाहा पाउँछ। लोकतन्त्रलाई मान्ने, नेपाली कांग्रेसलाई बुझ्ने, नेपाली कांग्रेसको विचारधारालाई अंगीकार गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने, निर्वाचनबाट बहुमत प्राप्त गरिकन सरकारमा जाने कुरा यो सामान्य प्रक्रिया अन्तर्गत नै पर्दो रहेछ। नेपाली कांग्रेसले विगतदेखि वर्तमानसम्म त्यही कुरालाई अंगीकार गरेको देखिन्छ। नेपाली कांग्रेस आज प्रधानमन्त्री बनाइदिनको लागि जनतामा जानुको साटो सर्वोच्चको ढोका ढकढक्याएको छ। कता कता नमिलेको जस्तो बौद्धिक जमातले, पत्रकारले र तपाईहरुकै पार्टीप्रति आस्था राख्नेहरूले यसरी व्याख्या गरिरहेका छन्। नेपाली कांग्रेसलाई प्रधानमन्त्री बन्नको लागि सर्वोच्चको ढोका ढकढक्याउनु पर्छ र नेपाली कांग्रेस त ठुलो पार्टी, जनआधार भएको पार्टी, जनताले विश्वास गरेको पार्टी, 5 वर्षको लागि म्यान्डेट पाएको नेकपा एमालेलाई अहिले नै बीचमा हटाएर तपाईहरु चाहिँ प्रधानमन्त्री पाउनको लागि सर्वोच्चको प्राङ्गणमा सर्वोच्चको निगाहबाट प्रधानमन्त्री पाउने परिकल्पना गर्दा कता कता जनतामाथि विश्वास नरहेको, जनतामाथि अलिकति अविश्वास गरेको, विधि र पद्धतिमाथि त्यति विश्वास नगरेको, निर्वाचनमा गएपछि फेरि पनि जितेर आइन्छ कि आइदैन भन्ने चिन्ता, अलिकति निर्वाचनलाई त्यति महत्त्व नदिएको हो। म तपाईको सबै कुरा मैले लगभग आन्सर गरिसकेँ। निर्वाचनको कुरा म आन्सर गर्छु है। निर्वाचनको कुराबाट कतिपय साथीहरूले नेपाली कांग्रेस डरायो, निर्वाचनमा जान डरायो भन्ने किसिमको कुरा छ। हामीलाई चुनावको डर छैन र अहिलेको परिस्थितिमा विशेष गरेर वामपन्थी पार्टीहरू फुटिसकेपछि नेपाली कांग्रेसको परिस्थिति पहिला भन्दा राम्रो हुन्छ भन्नको निम्ति हामीले मात्र भने होइन, यो सबैले भनेको छ। त्यसैले अहिले चाँडो चुनाव भयो भने राजनीतिक रूपमा फाइदा सबैभन्दा बढी नेपाली कांग्रेसलाई छ। यसमा हामी लुकाई छुपाई गर्नुपर्ने केही छैन। हामी सिधै भन्छु, राजनीतिक रूपमा चुनावमा अहिले मङ्सिरमा चुनाव भयो भने, तोकेको दिनमा चुनाव भयो भने सबैभन्दा ठुलो फाइदा कांग्रेसलाई हुन्छ। एउटा एन्टी इन्कम्बेन्सी पनि छ र तराई पार्टी पनि फुट्ने परिस्थितिमा छ, नेकपा पनि फुट्ने परिस्थितिमा छ। त्यसैले हामी त रमाई चुनावमा जानुपर्ने हो। तर हामीलाई अहिले चुनाव जित्नु भन्दा पनि हामीलाई के डर छ भने चुनाव हुन्छ कि हुँदैन। त्यहाँ दुईटा कुरा छ। एउटा कोभिडको समस्या छ हैन। अब कोभिडको समस्या, कोरोनाको समस्याले हामी चुनावमा गयो भने जुन हालतमा इन्डियामा, बंगालमा भयो त्यही हालत फेरि नेपालमा दोहोरन चाहिँ हामी चाहदैनौँ। किनभने यो नियमित चुनाव होइन। इन्डियामा नियमित चुनाव थियो, 5 वर्ष सकिसकेको थियो। हाम्रो अहिले यो नियमित चुनाव होइन, यो मध्यवर्ती चुनाव हुन्छ। त्यसैले जनताको रिस्क, लाइफलाई रिस्कमा राखेर हामी चुनावमा जानु हुँदैन। चुनावमा हाम्रै जित हुन्छ भन्ने हामीलाई लागेको छ। हामीलाई नै अहिले फेभरेबल कन्डिसन छ। तर जनताको ज्यानलाई जोखिममा पारेर च्याखेमा राखेर हामी चुनावमा जानु हुँदैन भन्ने एउटा तर्क छ। र दोस्रो तर्क हाम्रो के छ भने केपी शर्मा ओलीले चुनाव गर्दैन। उसको जुन किसिमको प्रक्रिया, जुन किसिमको ढंग, जुन किसिमको काम छ, उसले सकेसम्म यो राष्ट्रिय प्रधानमन्त्रीको कुर्सी कब्जा गर्न खोज्दैछ। उसले तपाईको तोकेको डेटमा इलेक्सन गर्दैन। कोभिडको नाममा, कोभिडको न्यूबाट उसले इमर्जेन्सी लागू गर्ने पनि सम्भावना छ, मैले देखेको छु। त्यसैले हामी चुनावसँग डरा होइन। निष्पक्ष चुनाव भयो भने नेपाली कांग्रेसले कि बहुमत ल्याउँछ हेर्नुहोस्। ठीक छ, बहुमत ल्याउने हो भने अहिलेको यो खिचातानमा सर्वोच्चमा समय खेर फाल्नु भन्दा कार्तिक 26 र मङ्सिर 3 गतेको समयलाई तपाईहरुले अर्जुन दृष्टिमा राखेर अगाडि बढेको भए सम्भवतः आज तपाईहरुलाई जुन आरोप लागेको छ नि, नेपाली कांग्रेस यो र त्यो बहानामा निर्वाचनलाई बाट भाग्न खोजेको देखिन्छ। यो आरोप त कम्तीमा खेप्नु पर्दैन थियो नि। हैन, आरोप त उल्टो आरोप लागिरहेछ हामीलाई। अहिले पनि के भनिरहेछ भने केपी ओली र
शेरबहादुर देउबाको कुरा मिल्या छ, दुईटै चुनाव माग्नु, अर्ली इलेक्सन दुईटैले चाहेको हो, चुनाव त यिनीहरूले गर्न खोजिरहेछ, मुखमात्र नमिलाएको जस्तो भनेर त्यो आरोप पनि परिरहेछ नि। त्यसैले आरोप भने 10 तिरको आरोप हुन्छ होइन। कोहीले तपाईँको अहिले तपाईँकै प्रोग्राममा म 1 महिना अगाडि आउँदाखेरि तपाईँको आरोप के थियो भने काङ्ग्रेस यत्रो इतिहास भएको पार्टी, बीपी को पार्टी, ठुलो पार्टी, अहिले केपीसँग डराएर केपीलाई च्यालेन्ज गर्न नसक्ने भनेर त्यो बेला तपाईँले मलाई एक महिना अगाडि तपाईँ नै सम्झिन्छु होला, त्यो प्रश्न मलाई गर्नु भएको थियो होइन। त्यसैले अहिले परिस्थिति चेन्ज भएर तपाईँले प्रश्न चाहिँ घुमाएर अर्कोतिरबाट मलाई गर्नु भएको छ। तर सवाल के हो भने प्रधानमन्त्रीजीले के भन्नुभएको छ? अधिकांश वकिल, बुद्धिजीवी, राजनीतिक विश्लेषक, पत्रकार साथीहरूको अधिकांश त्यो कम्युनिस्ट सिद्धान्तमा आबद्ध भएका व्यक्तिहरू, बुद्धिजीवीहरू समेतले बार एसोसिएसनमा कम्युनिस्ट धारबाट एमालेसँग नजिक भएका वकिलहरूले बारमा जितेका उहाँहरू स्वयंले नै अहिले जुन केपी ओलीले गरेको छ त्यो बेठिक, अलोकतान्त्रिक, अराजनीतिक, असंवैधानिक भनेर भनेका छ र काङ्ग्रेस लगायत काङ्ग्रेससँग मिलेका दलहरूले जे गरेका छन्, साथीहरूले जे गरेका छन् त्यो त अब बल्ल काङ्ग्रेसले ठिकै गर्यो भनेर अधिकांश पत्र पत्रिकामा, विभिन्न मिडियाहरूमा, विभिन्न टेलिभिजनको इन्टरभ्यूमा, विभिन्न लेखहरूमा त्यही आइरहेको छ। त्यसैले जुन प्रश्न तपाईँले गर्नुभयो त्यो प्रश्न चाहिँ अलिकति अव्यवहारिक हो कि भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो कम्युनिस्टहरूमाथि विश्वास गर्न सकिँदैन। एकछिनको लागि यो भनाइलाई हामीले पत्याइहाले तापनि माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई यिनीहरू पनि त तिनै समूह, त्यही विचारधारालाई बोकेको नेताहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कसरी पत्याउन कर लाग्यो नेपाली कङ्ग्रेसलाई? केपी शर्मा ओली तपाईँहरू प्रतिगमनका हतियार भनिरहनु हुँदा भोलिका दिनमा माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरू त्यही बाटोमा अग्रसर नहुने कुनै ठोस आधार छ देखिन्छ? होइन, तपाईँको यही प्रश्न पक्कै पनि माधव नेपाल र प्रचण्ड, उपेन्द्र यादव र बाबुरामलाई पनि पक्कै पनि अरूले पनि गरिरहेको होला। काङ्ग्रेसको विश्वास छ भनेर त्यो प्रश्न पनि गरिरहेको होला, त्यो स्वाभाविक पनि हो होइन। तर अहिलेको परिस्थितिमा जुन किसिमको केपी ओलीको मुभमेन्ट छ त्यो मुभमेन्ट भने लगभग ज्ञानेन्द्रको जुन 42-43 सालमा 41-42 सालमा जुन किसिमको बाटोबाट अगाडि बढिरहेको थियो केपी ओलीको त्यही त्यो माथि तपाईँको अहिले राष्ट्रपति, अहिले त तपाईँको राष्ट्रपति र प्रधानमन्त्री त एकै व्यक्ति जस्तो देखिसक्यो। त्यसैले यो परिस्थितिबाट ज्ञानेन्द्र पथ र ओली पथ लगभग उही भइसकेपछि यो लोकतन्त्रलाई एक ठाउँमा ल्याउनको निम्ति हामीहरू सबै एकै ठाउँमा आएको यो पोलिटिकल कम्पल्सनको कारण हो हैन। त्यसैले अहिले यो संविधानलाई जोगाउनको निम्ति पनि हामी बाध्य भएर आएको छौं। नेकपा पार्टी भित्र पनि माधव नेपालसँग हामीले हेरे भने केन्द्रीय सदस्य त उहाँसँग 91 जना छ, त्यो 40% भन्दा बढी नै छ। उहाँहरूको परिस्थिति हेरे भने जो दुःख गरेको मदन भण्डारी र मनमोहन अधिकारीको समयदेखि नै यो कम्युनिस्ट आन्दोलनमा लागेका वरिष्ठ नेताहरू, केपी ओली गरेका नेताहरू माधव नेपालसँगै छ। त्यसैले अहिलेको परिस्थितिमा हामीले पनि कुनै एउटा कम्युनिस्टलाई विश्वास गर्नु हो भने अहिले तपाईको केपी ओली भन्दा त माधव नेपालको एउटा ट्र्याक रेकर्डले पनि लोकतन्त्रप्रति उहाँको कमिटमेन्ट पनि, उहाँको 42-43 सालको एक जनआन्दोलनमा जुन उहाँको भूमिकालाई पनि लिएर हेरे भने त हामीले चाहिँ ठिकै निर्णय गरेको जस्तो मलाई चाहिँ लाग्छ। 27 गते पनि तपाईहरूले संसदभित्र विश्वासको मत लिने सवालमा पनि एउटा माहौल बनेको थियो। बीचमा प्रधानमन्त्री र माधव कुमार नेपालजी बीच पनि कुराकानी मिल्न थालिसकेपछि एक किसिमको माहौल बन्यो। कांग्रेससँग टाढा जाने र पुनः चाहिँ आफ्नै पार्टीभित्र चाहिँ व्यवस्थापन गर्ने दिशातर्फ गयो।
अहिले तपाईहरू चाहिँ उहाँहरूलाई विश्वास गरेर अदालत जानुभएको छ। भोलि पुनः माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीजी बीच मिलन भयो र यो विषयहरू चाहिँ जहाँ छ त्यही स्टोप भयो भने त कङ्ग्रेससँग धोका हुने ठाउँ त अझै पर्याप्त देखिन्छ। मलाई त्यो होला जस्तो लाग्दैन हैन। हामी त्योभन्दा धेरै अगाडि बढिसक्यो। यो प्रयास तपाईँको 1 वर्ष त्यो पोहोर सालको उदेखि नै पुसदेखि नै भइरहेको हो। त्यसैले अहिले यो बागमतीमा धेरै पानी बगिसक्यो। हामी धेरै अगाडि गइसक्यो। अब फर्किने ठाउँ अथवा हामीलाई काङ्ग्रेसलाई केपी ओलीसँग कोअर्डिनेसन गर्ने ठाउँ पनि देखिन्न। नेकपा एमाले र माओवादी मिल्ने ठाउँ पनि अहिले देखिन्न र माधव नेपाल र उहाँको साथीहरू वापिस के अरे एमालेमा फिर्ता हुने सवाल पनि देखिन्न। तपाईको हाम्रो उपेन्द्र यादव र बाबुरामले पनि धेरै दुःख पाइसकेका छ केपीसँगै सरकारमा काम गरेर। एक किसिमले जुन बेइज्जत गरेर उपेन्द्र यादवलाई निकालियो, जिस्काई निकालियो। त्यो कारणले सबै यो केपीबाट भोगिसकेका छौँ। त्यसैले यो केपी ओलीको पनि एउटा समय छ राजनीतिक। उहाँको सायद उहाँको स्वास्थ्य राम्रो नभए पनि उहाँको ग्रह चाहिँ आजको दिनसम्म राम्रै थियो, तर त्यो राम्रो ग्रह चाहिँ अहिले धेरै उहाँलाई आशीर्वाद देला जस्तो लाग्दैन। त्यसैले राजनीतिक रूपमा पनि केपी ओलीको पोलिटिकल करियर चाहिँ अब 2-4 महिनामा समाप्त हुन्छ भन्ने मलाई लाग्छ। भएपछि केपी शर्मा ओलीको विरुद्धमा तपाईहरू मोर्चाबन्दी गर्नुभएको छ। एक सूत्रीय एजेन्डा एनी हाउ केपी शर्मा ओली हटाऊ भन्ने चाहिँ तपाईहरूको एजेन्डा हो। त्यही एजेन्डाको तहत तपाईहरू अन्य विचारधारा बाँकी कुराहरू चाहिँ गौर केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने कुरामा एकमत हुनुभएको छ र त्यही एकमतका साथ तपाईहरू अहिले एक ठाउँमा आइपुग्नु भएको छ भनेर बुझ्दा हामी गलत हुँदैनौँ। होइन, केपी ओली होइन, अधिनायकवाद विपरीत हामीहरू सबै एक भएको छौँ। अधिनायकवाद भन्दाखेरि केपी ओली मात्र होइन, त्यहाँ विद्या भण्डारी पनि मिसेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभएको छ भने जाउँ अब सबै जनतामा जानुभन्दा ठुलो लोकतन्त्र केही पनि हुन सक्दैन भन्ने उहाँले बारम्बार बताउँदै आउनु भएको छ। जनतामा जानु, जनताको मत परीक्षण गर्नु, आवधिक निर्वाचनबाट ताजा जनादेश लिएर आउनु लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा हो भनिन्छ। उहाँले त भन्नुभएको छ आउनुहोस् क्षमता अनुसार यही सरकारलाई निर्वाचन गराउने सरकारमा परिणत गर्न म तयार छु। उहाँले खुल्ला आह्वान पनि गर्नुभएको छ। यही सरकारलाई निर्वाचन गराउने सरकारको रूपमा परिवर्तन गर्न सक्ने कुरामा उहाँ खुल्ला हुँदा तपाईहरूको लागि त यो एउटा अवसरको रूपमा पनि प्रयोग गर्न सक्ने ठाउँ त देखिन्छ। होइन, जुन व्यक्तिले उहाँ एउटा प्रेस कन्फरेन्स गर्ने, प्रेस कन्फरेन्समा अब मेरो बहुमत छैन, मेरो बहुमत मैले देखाउन सकिनँ र विपक्षी दलहरू मिलेर सरकार बनाए हुन्छ, म बाहिर बसेर पनि पोजिटिभ हुन्छ भनेर 1 बजे भन्ने, 2 बजे चाहिँ मलाई नै फेरि नियुक्ति गरेर प्रधानमन्त्रीमा म बहुमत पुर्याउँछु भन्ने व्यक्तिलाई कोहीले विश्वास गर्न सक्छ? विश्वास गरिन्छ? सीमा हुन्छ नि। तपाईँले उहाँको इन्टरभ्यू हेर्नुभयो, इन्टरभ्यूमा के बोल्नु भएको थियो र त्यही विपरीत त्यही अनुसारै हामीहरू पनि अगाडि बढ्यौँ। र केपी ओलीले उहाँले खुलेरै भन्नुभयो तिमीहरू अगाडि बढ, सरकार बनाऊ, चुनावमा जाउँ, त्यसमा आपत्ति छैन, म सरकार, मेरो बहुमत छैन, मेरो दाबी छैन भनेर 1 बजे भन्ने, 2 बजे राष्ट्रपतिका गएर मसँग बहुमत छ, मलाई फेरि प्रधानमन्त्री, मैले हाउसमा पनि मेरो मेजोरिटी छैन, मेरो मेजोरिटी मैले हारिहालेँ। त्यो पछि 2 दलले 1 भन्दा बढी दल मिलेर बनाउने सरकारमा पनि मौका पाएँ, त्यो पनि मैले मेजोरिटी मेरो भएन। तैपनि मलाई 76-5 अन्तर्गत पनि फेरि बनाऊ भनेर दिने, भनेर माग्ने व्यक्ति जो 1 घण्टा अगाडि मलाई केही चाहिँदैन, म त वाक्क भइसकेँ, म त प्रधानमन्त्री बन्नै चाहदिनँ, तपाईँ हाम्रो सबैको अगाडि, सायद एबिसी टेलिभिजन तपाईँको टेलिभिजनबाट पनि पक्कै कोही साथीहरू गएर त्यो खिच्नु भयो होला,
म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। दोहोऱ्याएर हेरिसकेपछि मैले भने कुरा तपाईँले पत्याउनुहुन्छ। केपी ओलीलाई कहिले नपत्याउनु। अब अन्तिमतिर आइपुगेको छु। अब सवाल के रह्यो भने हाइपोथेटिकल कुरा हो, तर इफ नोट त यसमा हुने नै भयो। सर्वोच्चको हातमा गइसकेको, माथतमा गइसकेको विषयवस्तुमा या त तपाईँहरूको पक्षमा निर्णय आयो भने त्यसपछि चाहिँ एउटा प्रक्रिया पुनः सुचारू हुने, प्रधानमन्त्रीजी पदबाट हट्ने आदि इत्यादि हुने कुराहरू होलान्। त्यतातिर भयो भने अरू केही बहस गरिराख्नु परेन। तर तपाईहरूको विपक्षमा निर्णय आयो, प्रधानमन्त्रीज्यूले चाल्नुभएको कदम सही छ, निर्वाचन घोषणा गरेको विषयवस्तुहरू ठिक छ, अब मुलुक निर्वाचनमा जानुको विकल्प छैन भन्यो भने तपाईहरूले जसरी अहिले तर्कना गर्नुभएको छ, निर्वाचनमा तपाईहरू नजाने सङ्केत हो कि होइन? होइन, यो निर्णय कुनै पनि हालतमा केपी ओलीको पक्षमा निर्णय जाँदैन। त्यो हाइपोथेटिकल कुरामा हामी अड्केर काम छैन। हामीले अङ्ग्रेजीमा भन्छ नि, फर द सेक अफ आर्गुमेन्ट, भोलि सूर्य उदय पूर्वबाट होइन पश्चिमबाट हुन्छ भन्ने कुरामा पनि हामीले आर्ग्यु चाहिँ गर्न सकेला। तर त्यसको आर्ग्यु गरेको तर्क हुँदैन। जे पनि हुन सक्छ अदालतभित्र। अदालतले एउटा निर्णय गरिसकेका छ। त्यो निर्णय विपरीत फेरि त्यही अदालतले 2 महिना पूर्णपाठ आउनु अगाडि पुरानो निर्णयको पूर्णपाठ आएको छैन र फेरि उल्टो निर्णय गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो अदालत पनि त्यति गैर गुज्रेको अदालत होइन। हाम्रो अदालतलाई पनि एउटा स्वतन्त्र अदालतको रूपमा मान्नेकै छ। यो तपाईँको 6 महिनामा जुन किसिमको निर्णय अदालतले दियो, एकदम ब्यालेन्स्ड निर्णय दिएको छ। विशेष गरेर नेकपाको विभाजनमा जुन किसिमको पुनर्स्थापनाको मा कुन किसिमको निर्णयहरू गयो, मेरो एउटा मात्र आग्रह छ, यो निर्णय भनेको यो तपाईँको रिट जुन हामीले हालेको छौँ, त्यो रिट चाहिँ अत्यन्तै महत्त्वपूर्ण रिट छ। को प्रधानमन्त्री बन्ने भन्दा पनि भोलि हाम्रो लोकतान्त्रिक कोर्स, राजनीतिक कोर्स कहाँबाट जान्छ यो अदालतको निर्णयमा भर पर्छ। त्यसैले म सर्वोच्च अदालतलाई म आग्रह गर्न चाहन्छु, यो चाहिँ लगभग फुल बेन्च अगाडि यसको आर्गुमेन्ट होस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। 5 जनाको बेन्च भन्दा पनि 11 जनाको बेन्च भयो भने राम्रो छ भन्ने चाहिँ हाम्रो सुझाव हो। हस् त, धन्यवाद समय र संवादको लागि उदयजी। बोलाइदिनु भयो, तपाईँलाई धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री उदय शमशेर राणा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।